हाम्रो संविधानले स्वास्थ्यको हकको कुरा लेखेको छ, जीवनको हकको कुरा लेखेको छ, हकका कुराहरू लेख्ने कुरामा हामीहरू कमी छैन। र यदि यी हकहरू महत्त्वपूर्ण छन् भने यी हकहरूको आलोकमा यी कानुनहरूको नियमको निर्देशिकाको फैसलाको सकारात्मक र इमानता कारण सक्नु नै पर्ने थियो। हामीले बुझ्नु पर्ने कुरा के हो भने अघि जुन तथ्याङ्कहरू आएको छ यो हजारौँको संख्यामा शुद्धिजन्य पदार्थको कारणले मृत्युवरण गरिरहेको छ, लाखौँको संख्यामा होला बिरामीहरू हुनुहुन्छ, यसबाट प्रभावित नभएको कुनै वर्ग छैन, खास गरी रुरल सेक्टर ग्रामीण महिलाहरू वा ग्रामीण पुरुष युवाहरू भनौँ व्यवसायी भनौँ विद्यार्थी भनौँ सबै तबका सबै वर्ग व्यवसायका मान्छेहरू यसबाट प्रभावित छ। र यसको शुद्धिको सँग सम्बन्धित यसको अर्थतन्त्र कति हो यसको मूल्याङ्कन सायद हामीले गरेका छैनौँ। पब्लिक हेल्थकै रूपमा पनि भन्ने हो भने यो ह्युमन लसका कुरा त हामी गर्छौँ तर यसमा इन्भल्भ हुने पब्लिक हेल्थको गोब्याकको बेस्ट इकोनोमी कति हो त्यसको नोक्सानको हामीले मूल्याङ्कन गरेका छैनौँ। र अहिले सुनिरहेको छौँ एउटा पक्ष भन्छ अहिले मैले पाँचवटा सिलेसनको कुरा मलाई धेरै मानिक लागिरह्यो, उद्योग मन्त्रालय उद्योगको पैरवी गर्न व्यस्त, अर्थ मन्त्रालय आफ्नो राजस्व कसरी बढाउँ भन्ने व्यस्त, र स्वास्थ्य मन्त्रालय जनस्वास्थ्यको काममा कसरी गर्नु भन्ने व्यस्त। आफ्नो फेस भ्यालुमा त आफ्नो सबैको सरकार छ भए पनि होला तर समग्रमा फेरि के हो भने मानवीय स्वास्थ्य मानवीय सुख राष्ट्रिय सुख संविधानको सुख यसको यो अभिष्टलाई हामीले यसलाई चाहिँ त्यसरी यसलाई चाहिँ विस्तृत गरेर हेर्न पर्ने कुरा थियो। र त्यसरी हामीले धेरै नै सेक्टर कुराहरू हामी गऱ्यौँ भने हामी छिन्न भिन्न हुन्छौँ र त्यो छिन्न भिन्न हुने प्रवृत्तिमा हामी हुन्छौँ। हाम्रो अर्थतन्त्रको कुराहरू गर्दाखेरि मलाई कहिलेकाहीँ दिक्क लाग्छ, कस्तो अर्थतन्त्र छ भने उत्पादनको उत्पादन सुतीको उत्पादन रक्सीको उत्पादन अनि आयातमा भन्ने हो भने सवारी साधनको आयात सवारी साधनको राजस्व सुर्तीको राजस्व मादक मदिराको राजस्व यस्तो राजस्वले पनि देशको अर्थतन्त्र स्वस्थ हुन्छ। यी सबै कुरा तत्कालै बोक्न पर्ने खालका कुराहरू यो चलाउनु पर्ने खालको छैन, औकातभन्दा बाहिरको आवश्यकताभन्दा बाहिरको हामी अर्थतन्त्र चलाइरहेका छौँ। कतिजना मान्छे घरमा मुख्यमन्त्री बिरामी भयो भने त्यसको अर्थतन्त्र कति, अर्थतन्त्र मात्र भएन त्यसको सम्भावित आय र अवसरहरूको क्षति कति, परिवारको सुख र समाजको सुखमा परेको क्षति कति, त्यो मूल्याङ्कन गर्न सकिने कुरा छैन। त्यस कारणले हामीले यसले चाहिँ एउटा फेस भ्यालुमा हेर्ने होइन कि समग्रमा 15-20 हजार मानिस चाहिँ वार्षिक रूपमा मर्छ भने लाखौँको संख्यामा बिरामी हुन्छ भने त्यसको उत्पादनशीलता त्यससँग सम्बन्धित उत्पादनशीलताको लस भनेको कति हो, लस अपर्च्युनिटी हो कति हो, त्यसरी हामीले चाहिँ एउटा वृहत अर्थमा यसलाई मूल्याङ्कन गरेर यसप्रति गम्भीर दृष्टिकोण दिनुपर्ने थियो। तर दुःखको कुरा के भने हामीसँग राम्रा संविधान छ, अन्तर्राष्ट्रिय कन्भेन्सन अनुकूलका ऐन कानुन बनेको छ, नियम पनि निर्देशिका पनि बनेको छ। यस कुरामा म वास्तवमा भन्दाखेरि यो हाम्रो ऐनलाई अहिले थोक फोट लगाइराख्नु पर्ने नियमलाई फोट लगाइराख्नु पर्ने कुराहरू केही छैन। अभाव के कुराको हो भने यसको इमानदार कारणले भोलि त्यो खुम्चिनुपर्छ। तर म के भन्छु भने दुष्प्रेरणको हिसाबबाट अगाडि जुन फैसला तपाईँले बोलिराख्नु भएको छ त्यो फैसला त कायम छ, फैसलाले कायम गरेका मूल्य मान्यता त स्थापित छ, त्यो संविधान ऐन कानुन अन्तर्राष्ट्रिय जुन त्यो सन्धि यी सबैको एउटा मान्य स्तरमा कायम गरेका मूल्य मान्यता र सिद्धान्तहरू जहाँसम्म कायम छन् तबसम्म त मान्यता आउँछ होला, त्यसको पढाइ हुन्छ होला, त्यसको अङ्गीकार गर्न पर्छ होला सबै मान्छेले भन्ने अपेक्षा यति नै कुरा। यो चाहिँ नाफाखोर व्यवसायहरूमा एउटा के प्रवृत्ति म देख्दछु भने यो एउटा रणनीतिको रूपमा पनि तपाईँ लिन सक्नुहुन्छ। अदालतमा पर्ने मुद्दाहरूमा धेरै जस्तो दोष त के हुन्छ, अदालत मुद्दा छिनेन भन्ने कुरा हुन्छ, अदालतले मुद्दा छिनेर पनि छिन्न नसक्ने परिस्थिति त्यहाँ सिर्जना किनभने अदालत आफैले त आफ्नो मुद्दा ल्याएको पनि होइन, अदालतले ल्याएको कसैले ल्याएको मुद्दा हेर्ने हो, मुद्दा चाहिँ पेस गर्ने वा हेर्न दिने नदिने कुरामा त्यहाँ रणनीतिक प्रतिस्पर्धा हुन्छ पक्ष वा विपक्ष, मुद्दा हटाउने वा नहटाउने, सुनवाई गर्ने वा नगर्ने, लामो गर्ने कि छोटो गर्ने, आजको दिन पठाइदिने कि नपठाइदिने, यी धेरै रणनीतिहरू त्यहाँ त्यो स्वार्थका कुराहरू त्यहाँ हुन्छ र चाहेर पनि मुद्दा निर्णय गर्न नसक्ने कतिपय परिस्थिति हुन्छ। यसो भनिरहँदाखेरि अदालतमा भएका विलम्बहरूको फेरि म चाहिँ प्रतीक्षा गरिरहेको छु, विलम्ब भएका छन् भने विलम्ब हर हालतमा त्यो स्वीकार्य छैन। अब जुन कुरा छ
यो किसिमको नाफाखोर व्यवसायमा यो विलम्ब आफैमा नाफा हो। यो जति दिन विलम्ब हुन्छ त्यसबाट नाफा नै सिर्जना हुन्छ। मुद्दै निर्णय गरेर जितिरहनु पर्दैन। त्यो विलम्ब सिर्जना गरेर विचाराधीन छ, त्यस कारणले मैले त्यतिन्जेल त यो काम गरिरहन पाउँछु, यस त्यतिन्जेल त म बिक्री गरिरहन पाउँछु, कारोबार गरिरहन पाउँछु, उत्पादन गरिरहन पाउँछु, प्रचार गरिरहन पाउँछु, सञ्चय गरिरहन पाउँछु। यो तर्क फेरि वैध छ भन्ने थिएन मेरो, तर यो तर्कलाई सहने हामीसँग निकायको अभाव छैन। यो तर्कलाई मान्यता दिइरहने प्रकारहरूमा अप्रत्यक्ष सहयोग गरिरहने यो किसिमको अदालतले निर्णय गर्यो नि, त्यसले जे गर्नुपर्छ गर्नुलाई भन्नु, मतलब यो किसिमको त्यो यो कार्यान्वयन गर्दिनँ भनेकै हो कि। त्यो प्रवृत्ति हामीहरूसँग छ, यो हामीसँग मनोवैज्ञानिक कुराहरू छ, कतिपय कुरा घोषित अघोषित स्वार्थका कुराहरू होला, तर निर्णय पूर्वको जुन विलम्बको व्यवस्थापन छ, विलम्ब व्यवस्थापन भनिरहेको छु म, कसरी विलम्ब गर्ने भन्ने एउटा रणनीतिक व्यवस्थापन, त्यो व्यवस्थापनमा धेरै धेरै सिपहरू प्रयोग भइरहेको हुनसक्छ, त्यसको लाभहरू दिन हुँदैन। हाम्रो प्रणाली चुस्त दुस्त दुरुस्त हुन जरुरी छ। समयमा हामीले निर्णय गरिदियो भने त्यो आफै आउँछ। निर्णय समयमा गरिदियो भने क्षिपर भेटिन्छ, त्यसको पुनरावृत्ति फेरि हुनै पर्छ। सांसदले मन परेन भने अहिले अर्को ऐन बनाइदिनु होला नि, अथवा अदालतभित्रै पुनरावृत्तिको अर्को चरणमा जाला नि, त्यसको परिमार्जन परिष्कार गर्ने ठाउँ रहन्छ। तर निर्णय हुन सकेन, निर्णयमै अवरोध भइरह्यो भने त्यो आफैमा एक थै वर्गको लागि लाभ, त्यो हरिजुन फैसलाको कुरा हो, उतिखेर पनि एउटा अन्तरिम आयोग देखेर के भएको रहेछ, त्यो अन्तरिम आयोगको लागि ऐन कानुनै कार्यान्वयन नगरिदिने, ऐन कानुनै स्थगित गरेर राखिरहेको भने अन्तरिम आदेशले केही ऐन बदल गरेको होइन, तिमीलाई लाभ दिएको होइन नि। त्यसो त त्यहाँ त्यो तिमीले चाहिँ तिमी गरिरहेको कामलाई त्यो चाहिँ छाप लगाइदिएको भन्ने नपुग्नु भनेर फैसलामा लेख्न पर्छ। त्यस कारणले अब यो कुरा चाहिँ मलाई अचम्म लाग्छ, पुरै ठुलो काम गरेको होइन, कानुनले गर्नुपर्ने काम अझ कति महिनापछि विलम्ब गरेर गरेका, त्यो कुनै स्तुत्य काम हो। तर पनि यति पनि काम नगर्ने हामी त्यो अवस्थामा हामी छौँ। अहिले यो पैरवी जुन कुरा तपाईँ गराउनु भएको छ, यो पैरवीले यी सबै यसका चाहिँ अन्तर्गुन्तर अन्तर्यलाई चाहिँ यसलाई स्पष्ट गर्ने, यसका अवसरहरूलाई उपभोग गर्ने र सम्भावित क्षतिको न्यूनीकरण गर्नलाई रणनीति बनाउनको लागि जरुरी छ। यसको लाभ यस किसिमबाट भएको छ। यहाँ प्रसङ्ग बस आइरहेको छ, भुटानले सम्पूर्ण रूपमा कल्टिभेसन बन्द छ, म्यानुफ्याक्चरिङ बन्द छ, इम्पोर्ट बन्द छ, सम्पूर्ण कुरा बन्द छ, त्यो सेटले गर्न सक्दो रहेछ। हामी चाहिँ सुर्ती चाहिँ उत्पादनको कुरा, सुर्ती खेती गर्ने कुरा, अनि सुर्तीसँग आधारित एकजना मान्छे चाहिँ यसमा चाहिँ रोजगारी प्रभावित हुन्छ भन्ने तर्क हामी गरिरहेका छौँ। यति पैसा चाहिँ यसले जेनेरेट गरेर भनिराखेका छौँ, कति पैसा दिन्छ सुर्तीले, यो सुर्ती उद्योगले चाहिँ राजस्वको योगदान कति छ र पब्लिक हेल्थमा त्यसले पारेको इकोनोमिक चाहिँ असरहरू कति छ। घर घरमा गरिएको पैसाको हिसाब गरेन, राज्यको कोषमा आएको मात्रै हिसाब गरेन, घर घरका इन्डिभिजुअल हाउस होल्डले गरेको खर्चको हिसाब कति छ, त्यहाँ धेरै पैसा, त्यो राज्यले पनि पब्लिक हेल्थमा सुतिजन्य रोकेस सन्दर्भमा पनि गरेको खर्च त यो त्यो राजस्वमा उसले दिएको योगदानभन्दा बढी होला नि। त्यस कारण मैले के भन्छु भने यो यस्तो किसिमको गैर कानुनी वा अवाञ्छित उद्योगहरूबाट कमाएको आर्जनले फेरि चाहिँ म क्यान्सर चाहिँ यो अस्पतालमा मैले लगानी गरेँ, त्यसको त्यसको एक रुपियाँ उठाएर त्यहाँ लगानी गरेँ भन्नु, यो त पापको धनले पुण्य गरेको। यस्तो धनलाई हामीले चाहिँ धेरै राजस्वमा राजस्वको योगदानकर्ता भनेर धेरै ठुलो यो हिस्सा गरी दिइरहनु हुँदैन। राज्यले यस्तो किसिमको राजस्वलाई स्रोतलाई न्यूनीकरण गर्नुपर्छ। म चाहन्छु हरेक वर्ष सुतिजन्य पदार्थले दिएको योगदान चाहिँ राजस्व घटोस्, जिरो होस् अझ। त्यसो भनेको अर्थ के, पब्लिक हेल्थ पनि खर्च कम हुन्छ नि, र कम्तीमा पापको धनले पुण्य गर्न नपरोस्, बरु गङ्गाको जलले सूर्यको अर्घ चढाउँ, हगि पापको धनले चाहिँ पुण्यको बहाना गरिरहनु नपरोस्। यो कुरालाई हामी जुनसुकै कसैले कसैले ब्ल्याङ्क गर्नुपर्ने कुराहरू छैन, आफैले आफ्नो चाहिँ आत्मसमीक्षा गर्ने हो,